नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी छ। कतिपय जिल्लाका पालिकाहरूमा नयाँ जनप्रतिनिधिको टुङ्गो समेत लागिसकेको अवस्था छ। यही बीचमा भोलिदेखि बहालवाला जनप्रतिनिधिहरूको 5 वर्षे पदावधि सकिँदैछ। आजको समाचारमा जनप्रतिनिधिहरूको स्थान रिक्त नहुने गरी मतगणनालाई छिटो सक्ने निर्वाचन आयोगले निर्देशन दिएको विषय छ। त्यसबाहेक निर्वाचनको पछिल्लो मत परिणामको अपडेटसहित नेपाल आफैले आयोजना गर्ने नेपाल T20 लिगको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। बहालवाला जनप्रतिनिधिको पदावधि भोलि सकिँदै स्थान रिक्त नहुने गरी मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन निर्वाचन आयोगको निर्देशन। हालसम्म 475वटा पालिकाको अन्तिम परिणाम सार्वजनिक। काङ्ग्रेस 221वटा पालिकाको प्रमुख पद विजयी। 134वटा पालिकामा एमालेको जित। रूपन्देहीको तिलोत्तमा नगरको मतगणना सुरु गर्ने बारे दलहरूका आफ्नै अडान। हिजो बिहानदेखि स्थगित भएको मतगणना कार्य अझै सुरु भएन। लेबनानको पछिल्लो आम निर्वाचनमा इरान समर्थित दलहरूले संसदीय बहुमत गुमाए। गठबन्धन पार्टीहरू संसदमा 58 सिट मात्रै जित्न सफल। र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा नेपाल T20 लिगको आधिकारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गते हुने लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायहरूसँग आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर आधाभन्दा धेरै पालिकाको अन्तिम नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न सबैसँग आग्रह गरेको हो। विद्यमान कानुनी व्यवस्था अनुसार बहालवाला जनप्रतिनिधिको पदावधि यही जेठ 5 गतेसम्म रहेको र त्यसपछि स्थानीय सरकार जनप्रतिनिधि विहीन हुने अवस्थालाई मध्यनजर गरेर 5 गतेभित्र सबै मतगणना सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई कार्यभार सम्हाल्ने अवस्था निर्माण गर्न आयोगले निर्देशन दिएको छ। धेरै मतगणना गर्नुपर्ने महानगर र उपमहानगरपालिकामा बढीभन्दा बढी मतगणना टोली व्यवस्था गरी गणना सम्पन्न गर्नका लागि यसअघि नै आयोगबाट भएको निर्देशनलाई आयोगले स्मरण गराएको छ। यस्तै विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्रमा गणना सम्पन्न गर्न गराउन पनि आयोगले निर्देशन दिएको छ। मतगणना कार्यमा सानातिना विषयलाई ठूलो मुद्दा बनाई विवाद बल्झाउने, गणना कार्य सम्पन्न भई मुजुल्का उठाएर अन्तिम परिणाम घोषणा गर्ने समयमा पुनः गणना गर्न माग गर्ने जस्ता समस्याहरू खडा गर्ने जस्ता कार्य नगर्न पनि आयोगले आग्रह गरेको छ। त्यस्तै आयोगले चुनावको क्रममा लापरवाही गर्ने कर्मचारीको विवरण समेत माग गरेको छ। पालिका चुनावको हालसम्म 475वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 212वटा पालिकाको प्रमुख पद जितेर अग्रता कायम गरेको छ। 126 नगरपालिका र 349 गाउँपालिकाको नतिजा सार्वजनिक हुँदा काङ्ग्रेसले 66 नगरपालिकाको मेयर र 146वटा गाउँपालिकाको अध्यक्ष जितेको हो। त्यस्तै काङ्ग्रेसले 56वटा नगरपालिका र उपमेयर र 150वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमालेले अहिलेसम्म 36वटा नगरपालिकाको मेयर र 98वटा गाउँपालिकाको अध्यक्ष गरी 134वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै एमालेले 42वटा नगरपालिकाको उपप्रमुख र 97वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले 14वटा नगरपालिकाको मेयर र 80वटा गाउँपालिकाको अध्यक्ष गरी 94वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै माओवादीले 20वटा नगरपालिकाको उपमेयर र 81वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। नेकपा एकीकृत समाजवादीले 3वटा नगरपालिकाको मेयर, 5वटा गाउँपालिकाको अध्यक्ष तथा 5वटा नगरपालिकाको उपमेयर जितेको छ। नेकपा एकीकृत समाजवादीले उपमेयर र उपाध्यक्ष गरी 15वटा पालिकामा जितेको छ। जसपाले 9वटा पालिकामा मेयर तथा अध्यक्ष र 9वटै पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको निर्वाचन आयोगले जनाएको छ। 8वटा पालिका रहेको बर्दिया जिल्लाका 5वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले विजय प्राप्त गरेका छन्। गेरुवा गाउँपालिका, मधुवन नगरपालिका, गुलेरिया नगरपालिका र 12 बर्दिया नगरपालिकामा नेपाली काङ्ग्रेसले प्रमुख र उपप्रमुख सहित विजय प्राप्त गरेको छ भने ठाकुरबाबा नगरपालिकामा नगर प्रमुखमा नेपाली काङ्ग्रेसले जितेको छ भने उपप्रमुखमा नेकपा एमालेले जितेको छ। राजापुर नगरपालिकामा नेकपा माओवादी केन्द्रले नगर प्रमुख र उपप्रमुखमा विजय प्राप्त गरेको छ भने नेकपा एमालेले बाँसगढी नगरपालिकाको प्रमुख र उपप्रमुखमा
विजयी हात पारेको छ। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा भने मतगणना अन्तिम वडा नम्बर 9 को जारी रहेको छ। 75वटा वडा रहेको बर्दिया जिल्लामा 74वटा वडाको मत परिणाम आइसकेको छ, जसमध्ये 30वटा वडामा नेपाली कांग्रेस, 18वटामा नेकपा एमाले, 21वटा वडामा माओवादी केन्द्र, 1-1वटा वडामा जनमत पार्टी र जनता समाजवादी पार्टीले जितेका छन् भने 2वटा वडा स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेका छन्। गुल्मी जिल्लामा स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू मतदाताको घर दैलो पुग्ने गरेका छन्। मतगणना सम्पन्न भएर विजय भए पश्चात जनप्रतिनिधिहरू त्यतिबेला उत्सव मनाइरहेका छन्। विजयी जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै पुनः आफ्ना चुनावी प्रतिबद्धता पूरा गर्ने स्मरण गराइरहेका छन्। गुल्मी जिल्लामा रहेका 12वटा स्थानीय तहमध्ये नेपाली कांग्रेसले 5वटा, नेकपा माओवादी केन्द्रले 4वटा र 3वटा स्थानीय तहमा नेकपा एमाले विजयी भएको छ। 4वटा स्थानीय तहमा एमाले उपप्रमुख जितेको छ भने 2वटा स्थानीय तहमा नेपाली कांग्रेसले उपप्रमुख जितेको छ। विजय भएपछि विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्ने आश्वासन दिने गरेका छन्। तपाईहरुको बीचमा म के प्रतिबद्धता गर्न चाहन्छु भने तपाईले जुन अभिमत, जुन विश्वास प्रकट गर्नुभएको छ, मबाट त्यो विश्वासघात हुने छैन। यहाँका सबै खाले समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने हामीले नगरपालिकालाई सप्तरङ्गी इन्द्रजीको रङ जस्तै एउटा सुन्दर नगरपालिकाको रूपमा बनाउने प्रतिबद्धता हामीले आफ्नो प्रतिबद्धता पत्रमा अथवा संकल्प पत्रमा यहाँको विजय जारी गरिरहेका छौँ। जिल्लाका विभिन्न पार्टीका उम्मेद्वारहरू निर्वाचित भएपछि केन्द्रीय नेतादेखि पूर्व मुख्य सचिवसम्म विजय उत्सव मनाउन सहभागी भएका छन्। उनीहरूले आफ्ना समर्थक उम्मेद्वारको स्थानीय तहमा पुगेर मतदातालाई धन्यवाद समेत दिएका छन्। जनताले औषधि पाएका छन् कि छैनन्, कपी किताब पाएका छैनन्, केटाकेटीको हातमा कम्प्युटर छ कि छैन भनेर कहिले कुरा बुझ्ने, ठुला कुरा गर्ने, आफू ठुलो बन्ने, जनता भोगाइरहेको कुरा नबुझ्नेहरूलाई पाखा लगाउन पनि यो अभिनवको भन्ने कुरा मैले विश्वास गरेँ। र यदु गेवालीले गरेका कामहरूसँग हामी जोडिन्छौँ त हामीलाई थाहा छ। त्यसकारण यदु गेवालीको सफलतासँग हाम्रो पनि प्रतिष्ठा जोडिएको छ। हामीसँग भएको ज्ञान, क्षमता र विवेक यदु गेवाली र उहाँको टिमलाई पुरापुर साथ रहनेछ। जिल्लाका 93वटा वडाहरूमध्ये नेपाली कांग्रेसले 47 वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 40वटा वडा अध्यक्ष जितेको छ। माओवादी केन्द्रले 4वटा र राष्ट्रिय जनमोर्चा र स्वतन्त्र उम्मेद्वारले 1वटा वडा अध्यक्ष जितेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। 10वटा पालिका रहेको दाङका घोराई उपमहानगरपालिका र तुलसीपुर बाहेक सबै पालिकाको प्रमुखको टुङ्गो लागिसकेको छ। 2 उपमहानगरपालिकामा कसले बाजी मार्छ भन्ने विषय चासोका साथ हेरिएको छ। तुलसीपुर उपमहानगरपालिकामा गठबन्धनका उम्मेद्वारलाई उछिन्दै एमालेका उम्मेद्वारले अग्रता बनाएका छन्। पछिल्लो मतगणना अनुसार एमालेका मेयर पदका उम्मेद्वार टिकाराम खड्काले र उपमेयर पदका उम्मेद्वार स्यानी चौधरीले अग्रता बढाउँदै लग्नु भएको छ। यस्तै गठबन्धनका मेयर पदका कांग्रेसका उम्मेद्वार गेहेन्द्र गिरी र उपमेयर पदमा गठबन्धन समाजवादीका जोगबहादुर राणाले पछ्याइरहनु भएको छ। तर अहिले तुलसीपुरको मतगणना रोकिएको छ। यसबारे थप जानकारी दिन सहकर्मी जनक नेपाली हामीसँग जोडिनु भएको छ। जनकजी। हजुर पुरुषोत्तमजी, तुलसीपुर र घोराई उपमहानगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहोस्। खास गरी यो रोकिएको मतगणना चाहिँ के कारणले रोकिएको छ र कति बेलादेखि सुरु हुने खालको कुराकानी भइरहेको छ? प्रेमजी, पुरुषोत्तमजी, तपाईँले भनेको जस्तै यति बेला तुलसीपुर उपमहानगरपालिकाको मतगणनाको कार्य रोकिएको छ। मैले भर्खरै त्यहाँका निर्वाचन सहायक अधिकृत ढकबहादुर बस्नेतसँग केही बेर पहिले मात्रै कुराकानी गरेको थिएँ र अहिले त्यहाँ खासमा चाहिँ दलहरू बीचको विवादले गर्दा यो मतगणनाको कार्य रोकिएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। खासमा त्यो विवाद किन भएको छ भन्नुहुन्छ भने गठबन्धनका प्रतिनिधि र नेकपा एमालेबाट मतगणना स्थलमा जाने प्रतिनिधिहरू बीचको सङ्ख्याको कारणले विवाद भएको मैले जानकारी प्राप्त गरेको छु र यो चाहिँ विवाद हल गर्नका लागि अहिले जनप्रतिनिधि दलहरू र त्यहाँका मतगणना स्थलमा रहेका सबै कर्मचारीहरू बीच
छलफल भइरहेको मैले जानकारी प्राप्त गरेको छु। तुलसीपुरको र घोराईको अवस्था चाहिँ अब कहिलेसम्ममा परिणाम प्राप्त हुने खालको अवस्था छ? भर्खर केही बेर पहिले मात्रै घोराई उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भएको छ। यति बेला घोराई उपमहानगरपालिकाका मेयर पदका उम्मेद्वार नरुलाल चौधरीले कुल 26,354 मत प्राप्त गर्नुभएको छ भने नेकपा माओवादी जो गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएको थियो हेमराज शर्माले 21,476 मत प्राप्त गर्नुभएको छ। यसै गरी राप्रपाका सरिता देवकोटाले 4,519 मत प्राप्त गर्नुभएको छ भने उपमेयर पदका लागि नेकपा एमालेकी हुमा कुमारी डीसीले 25,276 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको गठबन्धनको तर्फबाट उपमेयर पदमा उम्मेद्वार बन्नुभएका भूपबहादुर डाँगीले 24,920 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका बिबु बुढाथोकीले कुल 2,900 मत प्राप्त गर्नुभएको छ। यो मतको आकलन गर्दा करिब 4,878 मतले घोराईमा नेकपा एमालेका नरुलाल चौधरी अग्रस्थानमा रहनु भएको छ भने घोराईमै नेपाली काङ्ग्रेसका जो गठबन्धनबाट उपमेयर पदमा उम्मेद्वार रहनु भएको थियो उहाँ भूपबहादुर डाँगी भन्दा अहिले हुमा कुमारी डीसी कुल 335 मतले अग्रस्थानमा रहनु भएको छ। र तुलसीपुर अघि जो तपाईँले भन्नुभएको थियो गठबन्धनको भन्दा पनि नेकपा एमालेको तर्फबाट टीकाराम खड्का अग्रस्थानमा रहनु भएको छ भने श्यानी चौधरी पनि करिब अग्रस्थानमा रहनु भएको छ। र दुवै दलको तर्फबाट नेकपा एमालेका जुन उम्मेद्वार रहनु भएको छ उहाँ अग्रस्थानमा रहनु भएको छ र पछ्याउने क्रम जारी रहेको छ। पुरुषोत्तम, घोराईमा अब गणना हुन बाँकी रहेको मतको संख्या कति रहेको छ? अहिले घोराई उपमहानगरपालिकाको अब 5वटा मात्र बाँकी रहेको छ। वडा नम्बर 4, त्यसपछि वडा नम्बर 5 लगायतका 5वटा वडाहरू गण्ने क्रम जारी रहेको छ। केही बेर पहिले मात्रै मैले दाङका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापासँग कुराकानी गरेको थिएँ र उहाँले कुराकानी गर्दाखेरि आज राति अबेरसम्म चाहिँ घोराईको मतगणना सकिने भनेर मलाई जानकारी दिनुभएको छ। हस्, हुन्छ। थप अपडेटका लागि जोडिँदै गर्नुहोला। अहिलेका लागि भने यो जानकारीका लागि तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा सहकर्मी जनक नेपाली, हामीसँग कुराकानी गर्नुहुँदै थियो। दाङको तुलसीपुरमा मतगणना कार्य रोकिएको छ केही विवाद सिर्जना भएपछि भने घोराईमा चाहिँ केही समयमा परिणाम प्राप्त हुने खालको स्थिति छ भन्ने कुराको जानकारी दिँदै हुनुहुन्थ्यो। आज रातिसम्ममा घोराईमा चाहिँ अन्तिम मत परिणाम सार्वजनिक हुन सक्ने सम्भावना छ यदि विवाद भएन र गणना रोकिएन भने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिजो बिहानदेखि स्थगित भएको रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। मतगणनामा खटिएका कर्मचारीले गणनापछि रेकर्ड राख्दा संख्या तलमाथि पारेपछि विवाद भएको थियो। विवाद मिलाएर मतगणना गर्ने भनिए पनि दुवै पक्षको आआफ्नो अडानले गर्दा सुरु हुन नसकेको निर्वाचन अधिकृत माधव लोहनीले जानकारी दिनुभएको छ। नगरपालिकाको वडा नम्बर 16 को मतगणना चलिरहँदा कर्मचारीले नेपाली कांग्रेसको 141 हुनुपर्नेमा 114 राखिएको तथा
नेकपा एमालेको 259 हुनुपर्नेमा 296 रेकर्डमा चढाइएपछि काङ्ग्रेसले विरोध जनाएको थियो। मतगणनामा खटिएका कर्मचारीहरूलाई हटाउन र मतपत्रहरूको यथार्थ छानबिन गरी पुनः मतगणनाको व्यवस्था मिलाउन माग गरेपछि एमाले पुनः गणना गर्न मानेको छैन, तर गठबन्धनका दलहरूले वडा नम्बर 2 र 16 को पुनः मतगणना हुनुपर्ने माग गरेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि आज दिनभर थालिएका प्रयास र त्यसबाट प्राप्त भएको उपलब्धिका विषयमा जानकारी दिन रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारी यति बेला हामीसँग जोडिनु भएको छ। केशवजी, आज दिनभर तिलोत्तमाको कुराकानी गर्दाखेरि त्यहाँ छलफलका प्रयत्नहरू के भए, कति भए र कति सफलता भयो आजका गतिविधिमा? गणना सुरु हुने सम्भावना कतिको नजिक छ? पुरुषोत्तमजी, अहिले त्यहाँ सर्वदलीय बैठक अहिले बसिरहेको छ र हिजोदेखि अवरुद्ध रहेको जुन मतगणना हो त्यो अहिलेसम्म हुन सकेको छैन। पहिले नै त्यहाँबाट हजुरले भने जस्तै अहिलेको अवस्था पनि त्यही हो। नेपाली काङ्ग्रेसले पुनः गणना गर्नुपर्ने र कर्मचारीलाई हटाउनु पर्ने भनेर माग राखिरहेको छ भने नेकपा एमाले पुनः गर्नका लागि तयार भए पनि कर्मचारी फेरबदल गर्ने कुरा अब त्यो अलिकति शोभनीय हुन्न कि भनेर उसले त्यो कुरा चाहिँ राखिरहेको छ। यद्यपि त्यो कुरा कर्मचारीको लेभलबाटै निर्वाचन आयोगबाटै हुने भएको कारणले गर्दा त्यो विषयमा पनि छलफल भइरहेको छ। पुरुषोत्तमजी, बुटवलको अब त्यो तिलोत्तमाको प्रसङ्ग भयो, बुटवल उपमहानगरपालिका अब एउटा चासोको विषय पनि रहेको छ, त्यहाँको पछिल्लो अपडेट चाहिँ के छ? बुटवल उपमहानगरपालिका सुरुदेखि नै नेपाली काङ्ग्रेसले अग्रता कायम गरिरहेको छ र खेलराज पाण्डे जुन मेयर पदका उम्मेदवार हुनुहुन्छ उहाँको अहिले पनि 27,000 मत गनिसक्दाखेरि 15,589 मत आएको छ भने नेकपा एमालेका बाबुराम भट्टराईले 10,567 मत प्राप्त गर्नुभएको छ। यसै गरी राप्रपाका मृगेन्द्र शेरचनले 2,640 मत प्राप्त गर्नुभएको छ र उपप्रमुख पदमा भने नेकपा एमाले अग्रता कायम गरिरहेको छ। पुरुषोत्तमजी, कति गणना भयो, कति बाँकी छ, कहिलेसम्म सकिने खालको पूर्वानुमान छ त्यहाँको मतगणना? आज अलि धेरै ठाउँमा राखेर मतगणना सुरु भएको कारणले गर्दाखेरि अलि छिटो हुन्छ कि भन्ने आश गरिएको छ, अनुमान गरिएको छ र अहिले वडा बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 8, 13 र 10 को गणना भइरहेको छ र अबका यही गतिमा चाहिँ गणना भयो भने 2 दिनभित्र यसको गणना सकिने अनुमान गर्न सकिन्छ। पुरुषोत्तमजी, हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारी यति बेला हामीसँग जोडिनु भएको थियो। त्यहाँको पछिल्लो वस्तुस्थितिका बारे जानकारी दिनुहुँदै उहाँले दिएको जानकारी अनुसार अहिले तिलोत्तमाको विवाद समाधानका लागि सर्वदलीय बैठक बसिरहेको छ, जसले एउटा निर्णयमा पुग्नेछ र त्यो निर्णय अनुसार मतगणना कार्य पुनः सुचारू हुनेछ। लगभग करिब सहमतिको नजिक पुगेको विषय चाहिँ उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो भने बुटवल उपमहानगरपालिकामा पनि गणना जारी रहेको छ, जसमा प्रमुख पदका लागि काङ्ग्रेसको अग्रता छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। अब थप प्रसङ्ग। सल्यानका 10 पालिका मध्ये 9 पालिकाको नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार बाक्सौर नगरपालिकाको भने नतिजा सार्वजनिक हुन बाँकी रहेको छ। दर्मा गाउँपालिका, कालीमाटी गाउँपालिका र छत्रेश्वरी गाउँपालिकाको विवरण आज सार्वजनिक भएको हो। कालीमाटी गाउँपालिकामा एमालेका दानबहादुर खत्री र उपाध्यक्षमा एमालेकै सहनशीलता ओली डीसी विजयी हुनुभएको छ। त्यसैगरी दर्मा गाउँपालिकामा माओवादी केन्द्रका निमबहादुर केसी अध्यक्ष र उपाध्यक्षमा माओवादीकै जुना मल्ल विजयी हुनुभयो। त्यसैगरी छत्रेश्वरी गाउँपालिकामा एमालेका उजबहादुर बुढाथोकी प्रमुख पदमा विजयी हुँदा उपाध्यक्षमा पनि एमालेकै बुद्धा केसी निर्वाचित हुनुभएको छ। यसैबीच सल्यानमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहणसँगै प्रमाणपत्र वितरण गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय सल्यानले सदरमुकाम खलङ्गामा आयोजना गरेको कार्यक्रममा मुख्य निर्वाचन अधिकृत कुल प्रसाद पाण्डेले 5 स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। यसैबीच बाँकेको विषयमा पनि तपाईलाई जानकारी दिँदैछौँ। खास गरी उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाको निर्वाचन गणनाको पछिल्लो अपडेट चाहिँ के छ यो विषयमा जानकारी दिन बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदी यति बेला हामीसँग जोडिनु भएको छ। रुद्रजी, बाँकेको खास गरी नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो अवस्थाको विषयमा जानकारी दिनुहोस् त।
हामी फेरि जोडिने प्रयत्न गर्नेछौँ उहाँसँग। थप प्रसङ्गतर्फ प्रवेश गरौँ। स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी छ। भोलिदेखि बहालवाला जनप्रतिनिधिहरूको कार्यकाल पनि सकिँदैछ। नयाँ आउने जनप्रतिनिधिहरूबाट तपाईँले के अपेक्षा गर्नुभएको छ भनेर हामीले आज अर्घाखाँचीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जननिर्वाचित प्रतिनिधि कुनै पनि दलको नेता नभएर सबै नागरिकको साझा नेता बन्नुपर्ने देखिन्छ। सँगसँगै चाहिँ अहिलेसम्म चाहिँ हामीले खासै साझा दीर्घकालीन योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। जनप्रतिनिधिहरूबाट तिनीहरू चाहिँ कम भ्रष्ट हुन्, दीर्घकालीन योजनाहरूलाई बढी प्रायोरिटी दिउन्, प्राथमिकताको आधारमा कार्य सम्पन्न गरून्। सबै विकास भनेको भत्काउने मात्रै नभएर मान्छेको समग्र विकास, मानवीय विकासतिर पनि ध्यान दिउन् भन्न चाहन्छु। अब जिटी मन्दा अब मक्क गर्ने, आफ्नो नातापाता घुसाउने होइन गरेर अब राम्रो गर्ने, राम्रो काम गर्ने, विकास गर्ने, पक्षलाई बनाउने, स्कुल कहाँ गरे हामी पनि बनाउने, बेरोजगारीलाई रोजगारी दिने। अब विकास गर्न भन्दा जित्ने त्यहाँ अब जनताले यो जिताएको हामीले जिटी मन्ने मक्क पर्ने होइन, विकास गर्ने त अब अहिलेका उसमा कहाँ कहाँ मन्दिर बनाउनु परेको छ, कहाँ कहाँ बिग्रिया मन्दिर छन्, यी मन्दिरलाई पनि यसो बजेट पार्ने, योजना पठाउने, जहाँ जहाँ विकास गर्नु छ त्यो विकासतिर लाग्ने। युवा पङ्क्तिहरू राजनीतिमा भिड्नु भएको छ। उहाँहरूलाई युवाहरूबाट केही आशा हामीले राखेका छौँ, केही गर्नुहुन्छ भन्ने, भ्रष्टाचार नगरी देश र विकास र समृद्धिको बाटोमा ध्यान दिएर लाग्नु होला भन्ने उहाँहरूलाई सुझाव छ। अब हामी बाँकेको पछिल्लो अवस्थाको विषयमा तपाईँलाई जानकारी दिनेछौँ। खास गरी आम चासोको क्षेत्र रहेको नेपालगञ्ज उपमहानगरपालिकामा पछिल्लो मतगणनाले देखाइरहेको नतिजा चाहिँ के छ यो विषयमा जानकारी लिनेछौँ र संक्षेपमा बाँकेमा अहिलेसम्म प्रारम्भिक नतिजा अनुसार कुन दलको चाहिँ अग्रता रहेको छ यो विषयमा पनि जानकारी लिनेछौँ। हाम्रा संवाददाता रुद्र सुवेदी यति बेला हामीसँग जोडिनु भएको छ। रुद्रजी, नेपालगञ्ज उपमहानगरपालिकाबाट सुरु गरौँ। अहिले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको गणनाको पछिल्लो प्रगति चाहिँ के छ? पुष्पजी, नेपालगञ्ज उपमहानगरपालिकामा गठबन्धनका उम्मेदवारहरू अग्रस्थानमै हुनुहुन्छ। अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकामा जसपा र काङ्ग्रेस गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएका नेपाली काङ्ग्रेसका प्रशान्त विष्टले 12,806 मत प्राप्त गरेर अग्रणी स्थानमा रहनु भएको छ भने उहाँलाई पछ्याउँदै नेकपा एमालेका पशुपति दयाल मिश्रले 6,140 मत प्राप्त गर्नुभएको छ। यसै गरी राप्रपाका नन्दलाल वैश्यले 5,155 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा जसपाका कमरुद्दिन राईले 10,423 मत र राप्रपाका बिन्दु चर्ती मगरले 6,661 मत प्राप्त गरी उहाँलाई पछ्याउनु भएको छ भने नेकपा एमालेका शान्तिदेवी ढकालले 5,717 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म बाँकेका डोङा गाउँपालिका, हजुरा गाउँपालिका र राप्ती सुनारी गाउँपालिकामा मत परिणाम सार्वजनिक भइसकेको छ। जस अनुसार राप्ती सुनारीमा नेपाली काङ्ग्रेसका तप्त पौडेलले विजय हासिल गर्नुभएको छ भने उपमेयरमा पनि नेपाली काङ्ग्रेस, उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसकै उम्मेदवार मनिषा सिंह थारूले 10,134 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। यसै गरी डुडुवा गाउँपालिकामा नेपाली काङ्ग्रेसका नरेन्द्र चौधरी विजय हुनुभएको छ। उहाँले 6,272 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्दी जसपाका भण्डारीलाल यादवले 5,125 मत प्राप्त गर्नुभयो। यसै गरी डुडुवा गाउँपालिकाको उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसका साइदा बानोले विजय हासिल गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी जसपाका तरन्नुम बानोले 4,754 मत प्राप्त गर्नुभयो।
पुरुषोत्तमजी डुवामा नरेन्द्र कुमार चौधरी र साहिदा बानो पुनः दोस्रो कालका लागि निर्वाचित हुनुभएको हो। यसै गरी बाँकेको खजुरा गाउँपालिकामा नेकपा माओवादी कांग्रेस गठबन्धनका बाट माओवादी केन्द्रका डम्बरविक तुफान 10,790 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सुमन मल्लले 9,137 मत प्राप्त गर्नुभयो। यसै गरी खजुरा गाउँपालिकामा कांग्रेस माओवादी केन्द्र गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका मन्जु मल्लले 10,034 मत प्राप्त गरी उपाध्यक्ष विजयी हुनुभयो भने उहाँको निकटतम प्रतिद्वन्दी नेकपा एमालेका तजुरुन निसाले 8,091 मत प्राप्त गर्नुभएको थियो। हुन्छ, यो संक्षेपको जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी थप अपडेटका लागि अरू बुलेटिनहरूमा फेरि जोडिनेछौँ। बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदी हुनुहुन्थ्यो, हामीसँग हामीलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँका अनुसार डुडुवा, खजुरा र राप्ती सोनारीको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने अन्य पालिकाहरूमा गणनाको कार्य चलिरहेको छ। अब थप समाचार। पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 8 जना संक्रमितहरू निको भएका छन्। हाल नेपालमा 147 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको पछिल्लो आम निर्वाचनमा इरान समर्थित हिजबुल्लाह संगठनसँग नजिकका पार्टीहरूले संसदीय बहुमत गुमाएका छन्। मंगलबार देशको गृह मन्त्रालयले जारी गरेको मत परिणाममा शिया मुस्लिमहरूको पार्टी हिजबुल्लाहले समर्थन गर्ने गठबन्धनले देशभर ठूलो हार बेहोरेको देखिएको छ। हिजबुल्लाह नजिकका दलका गठबन्धनले संसदमा जम्मा 58 सिट मात्र जितेको छ। लेबनानको संसदमा बहुमतका लागि 65 सिट आवश्यक पर्दछ। अघिल्लो संसदमा उनीहरूको 71 सिट रहेको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 8.9 अङ्कले बढेर 2,274.42 बिन्दुमा पुगेको छ। आज 227 वटा कम्पनीका 31,56,000 किता शेयर 1,32,63,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 5,38,30,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै राधी जलविद्युत कम्पनीको शेयर 6% ले बढेको छ। सूर्योदय ओमी लघुवित्त कम्पनीको शेयर भने 10% ले घटेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 लिगको आधिकारिक घोषणा गरेको छ। आज राजधानीको एक होटलमा कार्यक्रम आयोजना गर्दै नेपालको आधिकारिक T20 लिग घोषणा गरिएको हो। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने नेपाल T20 लिगमा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। खेल त्रिवी मैदान कृतिपुरमा हुनेछ। यसअघि प्रेस विज्ञप्ति मार्फत लिगको घोषणा गरे पनि क्यानले मिति घोषणा गरेको थिएन। भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई आयोजना अधिकार दिएर क्यान आलोचित बनेको थियो। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले नेपालको आधिकारिक T20 लिग घोषणा गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। आगामी 15 दिनमा टिम लगायत सबै कुरा घोषणा हुने उहाँले बताउनु भयो। अब मौसम। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश 1, मध्य प्रदेश लगायतका अन्य प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बालवाला जनप्रतिनिधिको पदावधि भोलि सकिँदै स्थान रिक्त नहुने गरी गणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन निर्वाचन आयोगको निर्देशन। हालसम्म 475वटा पालिकाको अन्तिम परिणाम सार्वजनिक। काङ्ग्रेस 212वटा पालिकाको प्रमुख पदमा विजयी, 113वटा पालिका एमालेले जित्यो। रूपन्देहीको तिलोत्तमा नगरको मतगणना सुरु गर्ने बारे दलहरूको आफ्नै अडान। हिजो बिहानदेखि स्थगित भएको गणना कार्य अझै सुरु हुन सकेन। लेबनानको पछिल्लो आम निर्वाचनमा इरान समर्थित दलहरूले संसदीय बहुमत गुमाए। गठबन्धन पार्टीहरू संसदमा 58 सिटमा मात्रै सीमित। र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा नेपाल T20 लिगको आधिकारिक घोषणा। असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।